नमस्कार। इमेज इलेक्सन एक्सप्रेसको एक्सप्रेसमै छौँ हामी अहिले पनि। दिनभरि हामीले निर्वाचनका घटनाक्रमहरूलाई बढी जोड दिएका थियौँ र केही विश्लेषणहरू पनि गरेका थियौँ। हामी अहिले निर्वाचन सकिएर मतगणना पनि प्रारम्भ भइसकेको र प्रारम्भिक परिणामहरू निर्वाचनको चाहिँ अग्रता देखिने खालका प्रारम्भिक परिणामहरू आइरहेको समयमा अहिले हामी कुराकानी गर्दैछौँ। अबको बाटो कसरी अगाडि बढ्छ, खास गरी राजनीतिक कोष अगाडि कसरी बढ्छ, व्यवस्थापन कसरी हुन्छ, यी विषयमा बढी केन्द्रित भएर हामी छलफल गर्नेछौँ। हामीसँग छलफलको लागि यो चरणमा पूर्व प्रमुख निर्वाचन आयुक्त, एकजना दिग्गज राजनीतिक विश्लेषक भोजराज पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। तर म दिग्गज राजनीतिक विश्लेषक चाहिँ होइन है। अब कतिपय कुराहरू त बजारले नै स्थापित गर्छ, आफैले त के स्थापित गरिन्छ र? हजुर, ठिक छ, खैर बोलाउनु हो, धन्यवाद। दिनभरिको एउटा पूर्व प्रमुख निर्वाचन आयुक्तको हिसाबमा एकछिन कुरा गरौँ। तपाईँले दिनभरिको जुन गतिविधिहरू हेर्नुभयो, अहिलेसम्मका इलेक्सनका यी चरणहरू तपाईँले छोडेदेखि अहिलेसम्म जति हुँदै आएका छन्, के टिप्पणी गर्नुहुन्छ? अब निर्वाचनलाई हेर्नलाई केही सूचकाङ्क आधारमा हेरिनुपर्ने हुन्छ होइन। एउटा प्रमुख आधार भनेको सहभागिताको आधारबाट, अन्तर्राष्ट्रिय रूपमा सहभागिताको आधारमा हेर्दाखेरि हाम्रा जस्ता अरू मुलुकहरूको भन्दा हाम्रो बेटर छ। किनभने 67% जति चाहिँ मतदाताले भाग लियो, सबै राजनीतिक दलहरू छ, हजारौँ उम्मेदवारहरू छ, पर्यवेक्षक लगायत सबैको सहभागिता राम्रो छ। दोस्रो कुरा चाहिँ निर्वाचनको दिन भनेको निर्वाचनमा हुने व्यवस्थापनको लापरवाहीबाट कतिपय ठाउँमा सामान पुग्दैन, मान्छे पुग्दैन, त्यसले गर्दाखेरि मतदान हुन सक्दैन। त्यो अवस्था हाम्रोमा छैन, कहीँ पनि त्यो अवस्था हाम्रो छैन। त्यसैले व्यवस्थापकीय कुशलता हाम्रो राम्रो छ। तेस्रो कुरा भनेको सुरक्षाको हिसाबले हेर्नुपर्ने हुन्छ। सुरक्षाको हिसाबले निर्वाचनको आजको दिनलाई मूल्याङ्कन गर्ने हो भनेदेखि एकाध छिटपुट घटना भयो, नहुनु पर्थ्यो भयो, तर समग्र रूपमा हेर्दाखेरि त त्यो हिंसाको घटनाहरू एकदम कम भएको छ होइन। र अर्को चाहिँ हाम्रो सबभन्दा एउटा चाहिँ अन्तर्राष्ट्रिय तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ निर्वाचनको चाहिँ पारदर्शिताको लेभल के छ भन्दाखेरि सबै चाहिँ उम्मेदवारहरू पनि प्रतिनिधिहरू वरिपरि छन्, पर्यवेक्षकहरू छन्, हाम्रा सबै कुराहरू चाहिँ सबैको अगाडि भइरहेछन् भन्दाखेरि यी सूचाङ्कको आधारमा हेर्दाखेरि चाहिँ मैले विगतका निर्वाचनहरूबाट प्राप्त अनुभव र ज्ञानलाई हामीले प्रवर्धन सम्वर्धन गर्दै अझ मजबुत हुँदै चाहिँ हामी गइरहेछौँ। र धेरै कुराहरूमा चाहिँ हामी एक हिसाबले एउटा चाहिँ म्याच्योर्ड, एउटा पोलिटिकल म्याच्योरिटी चाहिँ मुलुकले लिँदै गएको आभास मलाई भएको छ। र यसको लागि म निर्वाचन आयोग, आम नेपाली दाजुभाइ दिदी लगायत सबैलाई एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अहिले अब निर्वाचनको चाहिँ एउटा प्राविधिक तयारीको व्यवस्थापनको पक्षलाई पनि एकछिन स्थगित राखेर, सुरक्षाको कुरालाई पनि एकछिन स्थगित राखेर समग्रमा हेर्दाखेरि जस्तो निर्वाचनको स्वच्छता, तटस्थता, यसको चाहिँ अब स्मुथनेस जे छ त्यसको आधारमा जे हेरिन्छ त्यसको आधारमै इन्टरनेसनल्ली पनि यसले भनौँ न एउटा खालको मान्यता प्राप्त गर्ने हुन्छ। त्यसमा चाहिँ कहीँबाट पनि क्वेसन उठ्ने खालको अवस्था रहेन। छिटपुट कुराहरू होला हैन। आम रूपमा चाहिँ 100% पर्फेक्सन चाहिँ हिसाबमा त म्याथमेटिक्समा हुँदैन, साइन्समा हुँदैन, यो त होइन हैन। त्यसले गर्दाखेरि जुन अवस्था परिस्थितिमा हामी गुज्रिएर गइरहेका छौँ त्यसको तुलनामा हेर्दाखेरि चाहिँ कम्प्लेन गर्ने ठाउँ चाहिँ कम छ, कम हुँदै गएको छ। र केही ठाउँहरू छन् जहाँ हामीले अब फोकस गर्नुपर्नेछ। अब हामीले यो निर्वाचन सँगसँगै नयाँ खालको राजनीतिक प्रणालीलाई अभ्यास गर्दैछौँ। सङ्घीय प्रणाली त पहिलोचोटि अब नेपालमा अभ्यास गर्ने भयो। सङ्घीय प्रणालीको विगतमा अभ्यास नभएको भने प्रतिनिधि सभाको जुन रूपमा हुन्थ्यो भने पनि निर्वाचन भएकै थियो। स्थानीय अहिले तह भनियो, पहिले निकायको रूपमा पनि थियो भने चाहिँ प्रदेश सभा हामीले यो निर्वाचनसँगै थपेका छौँ। अब 3 तहको सरकार, 3 तहको पार्लियामेन्ट र 3 तहका यी सम्पूर्ण अभ्यासहरूमा जाँदाखेरि तपाईँले एउटा राजनीतिक विश्लेषकको हिसाबमा, पूर्व प्रशासकको समेत हिसाबमा हेर्दाखेरि मेन यसमा चाहिँ के पक्ष चाहिँ देख्नुहुन्छ च्यालेन्जको हिसाबमा, अपर्च्युनिटीको हिसाबमा? अब सकारात्मक कुराबाट सुरु गरौँ हैन। एउटा चाहिँ हाम्रो मुलुकको अहिलेसम्मका मूलभूत जनताका असहमतिका कुराहरू भनेको सत्ताकोमा सहभागिताको प्रश्न थियो। सरकार जनताभन्दा टाढा भएको गुनासो थियो हैन। सरकार टाढा भएको हुनाले जनताका दिनानुदिनका विषयवस्तुसँग सरकार त्यति चाहिँ गम्भीर भएन भन्ने आरोप थियो
होइन। यी यावत कुराहरूको सन्दर्भमा हेर्दाखेरि र अर्को चाहिँ जुन हिसाबले विकासको समानुपातिक रूपमा सबैतिर हुनुपर्थ्यो, कुनै क्षेत्रमा बेसी भयो, कतिपय क्षेत्रहरू चाहिँ पछाडि परे। यिनी हाम्रा चाहिँ एउटा चाहिँ हिजोका प्रमुख मुद्दाहरू थिए होइन। भनेदेखि अहिलेको न्याय व्यवस्थाले के गर्यो भन्दाखेरि हरेक जनताको घर दैलोमा शासन पुर्याइदियो। यो चाहिँ विकेन्द्रीकृत होइन कि अब यता चाहिँ संविधानले नै तल चाहिँ अधिकार दिएको अवस्था छ। त्यसैले अब जनताले सरकार आफैले रोजेको सरकारद्वारा आफै शासित हुने भन्ने जुन प्रजातान्त्रिक मान्यता हो त्यसमा हामी जाँदैछौँ, गयौँ एउटा होइन। दोस्रो कुरा अब चाहिँ जुन प्रदेशको एउटा नयाँ अवस्था आछ, नयाँ प्रदेशको अवस्थाले गर्दाखेरि चाहिँ अब कतिपय कुराहरू अहिलेको जुन काठमाडौँ केन्द्रित सबै कुराहरू भएर हेर्नुहोस् न, काठमाडौँ कति गाह्रो छ। यहाँ चाहिँ एउटा सानो जनसङ्ख्यालाई भनेर तयार गरेका आधारशिलाहरूले सारा नेपालको चाहिँ राजधानी काठमाडौँ हुँदाखेरि भ्याउन गाह्रो छ। सास फेर्नलाई पानी छैन, हावा छैन, केही पनि छैन। यो कुराहरूलाई चाहिँ विकेन्द्रीकृत गरेर चाहिँ धेरै सहजताको रूपमा चाहिँ एउटा सिटीहरू, नयाँ सहरहरू विकास हुने, नयाँ सम्भावनाहरू चाहिँ ठाउँ ठाउँमा पुग्ने, जहाँ सम्भावना छ त्यहाँ जनसङ्ख्या जान्छ। त्यसैले यसले एउटा अपर्च्युनिटी के ल्यायो भनेदेखि सम्भावनाहरूलाई चाहिँ विकेन्द्रीकृत गर्ने भयो, त्यसको मतलब जनसङ्ख्यालाई पनि त्यसअनुसार व्यवस्थापन गर्नेले मद्दत गर्ने भयो। अर्को सबभन्दा महत्त्वपूर्ण पाटो मैले यसो के देखिरहेको छु भनेदेखि अब आउने जुन चाहिँ अब प्रदेश सभा बन्छ र त्यसबाट सरकारहरू बन्छ, यो त्यसमा आउने प्रतिनिधिहरू प्रायशः नयाँ यो एउटा चाहिँ केही गर्छु भनेर एउटा कमिटमेन्ट, एउटा भिजन लिएर आएको मान्छे हुन्छ। त्यसको लिडरसिप लिने मान्छेका सर्टेन भिजनहरू छ र ऊ चाहिँ हिजोको अवस्था व्यवस्थाबाट वाक्क भइसकेर मैले मौका पाएँ भने म यसरी मुलुक बनाउँछु भन्ने भिजन भएको त्यो लेभलको मान्छेले चाहिँ नेतृत्व पाउने सम्भावना मैले देखिरहेको छु। त्यसले गर्दाखेरि अबको एउटा जुन प्रदेशहरूले गर्ने, प्रदेशका सरकारहरूले गर्ने पर्फर्मेन्सकोले चाहिँ राम्रो एउटा चाहिँ दिशानिर्देश गर्न सक्यो। एउटा अब पब्लिकसँग टच हुने हिसाबमा, सर्भिस डेलिभरीको लागि इजी एक्सेस हुने हिसाबमा पनि सँगसँगै चाहिँ तपाईँले भन्नुभयो कि एउटा अलि लिडरसिप पनि नयाँ जेनेरेसन भाइब्रेन्ट खालको चाहिँ लिडरसिप आउन सक्छ, त्यो अपर्च्युनिटी भयो। अर्को च्यालेन्ज पनि अब यो गलिसकेको होइन कि नयाँ जोस, नयाँ शक्ति हामीसँग आउँछ। यसका प्रमुख च्यालेन्ज भने चाहिँ के देखिरहेको छ भनेदेखि अब हेर्नुहोस्, निर्वाचन भइसक्यो, हामी अब भरे बेलुकादेखि परिणाम आउन थाल्छ। त्यसको कहाँ सभा कहाँ गर्ने हो, कहाँ बस्ने हो, ठेगाना अहिलेसम्म छैन। यो परिणाम आएको 21 दिनभित्र चाहिँ त्यो प्रदेश सभाको चाहिँ संसदको बोलाइसक्नु पर्ने हुन्छ। त्यो बोलाउनको निमित्त प्रदेश प्रमुख चाहिन्छ। त्यो प्रदेश प्रमुखको अहिलेसम्म ठेगान पनि छैन, न ठाउँ छ, न चाहिँ त्यसको लागि कुनै इन्फ्रास्ट्रक्चर छ, न कुनै चाहिँ अरू त्यसलाई चाहिने पूर्वाधारहरू पनि बनि नसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो अलमलको अवस्था लामो अवधि हुन दिनु हुँदैन। किनभनेदेखि जुन स्पिरिटबाट आएछ त्यो स्पिरिट चाहिँ केही कारणबाट अलिकति ब्रेक लाग्यो भनेदेखि त्यो शक्ति कम भएर जान्छ। त्यो स्पिरिटलाई चाहिँ ब्रेक हुन नदिने हिसाबको व्यवस्थापन चाहिँ अब हामीले छोटो समयमा व्यवस्थापन गरिसक्नु पर्ने हुन्छ। एउटा अर्को चुनौती चाहिँ मैले कहाँ देखिरहेको छु भनेदेखि अहिलेसम्म हामी सङ्घात्मक शासनको व्यवस्थामा हामी गएको छौँ, तर मानसिकता केन्द्रमा रहने हिजो भएका र अब आउने सम्भावितहरूको मानसिकता मैले के देखिरहेको छु भनेदेखि यो चाहिँ उहाँहरूले आफ्नो अधिकार तल प्रत्यायोजन गर्न खोजे जस्तो यति चाहिँ दिने, यति नदिने, त्यो खालको मानसिकता छ। त्यो मानसिकता भनेको पोलिटिकल लेभलको कि यो सिस्टमको कि ब्युरोक्रेटिक कि कसको मानसिकता? त्यो सिस्टममा केन्द्रीय लेयरमा बस्नेहरू, त्यो पोलिटिकल लिडरसिप होस् कि त्यो ब्युरोक्रेटिक लिडरसिप हो, मानसिकता के छ भने यो त मेरो हो, योभन्दा बढी त म त दिन्न। हेर्नुहोस्, संविधानले एउटा व्यवस्था गरेका छ, त्यसभित्रको पनि म दिन्छु र दिन्न, म पो मालिक भन्ने जुन किसिमको मानसिकता छ, त्यो मानसिकता सबभन्दा ठुलो चाहिँ ब्यारियरको रूपमा चाहिँ आउने मैले देखिरहेको छु। र अब आउने सरकारले भनौँ न, प्रदेश सरकार र केन्द्र सरकारको द्वन्द्वको बिउ पनि त्यही नै हुन्छ। स्रोतको बाँडफाँडमा भन्नुहोस्, शक्तिको बाँडफाँडमा भन्नुहोस्, अरू अधिकारका कुराहरूमा चाहिँ हुन्छ। त्यसले गर्दाखेरि जुन एउटा संवैधानिक स्पिरिट छ, हामीले चाहिँ यो विकेन्द्रित व्यवस्था चाहिँ जुन हामीले सङ्घात्मक शासन भने त सबै कुरा तल दिने भनेर गएको हो नि। अब पनि म यति दिन्छु र दिने पनि के भने तल प्राप्त हुने,
होइन तलले अभ्यास गर्ने दिन्छु भन्ने होइन कि उसको अधिकार हो, लिने हो, उसको अधिकार भइसक्यो। अब यहाँ बस्नुले के भन्छ भने म यतिसम्म मात्रै दिन्छु भन्छ, त्यो भयो भनेदेखि चाहिँ दुर्भाग्य हुन्छ एउटा। अहिले जस्तो भनौँ न, अर्को चुनौती मैले के देखिरहेको छु भने अब बन्ने प्रदेशहरूको लागि अब नयाँ संरचना चाहियो, नयाँ मन्त्रालयहरू बन्नु पर्यो, नयाँ मान्छेहरू चाहियो, सचिव चाहियो, मुख्य सचिव चाहियो, सबै कुराहरू चाहियो। ती पात्रहरू कस्तो हुन्छन्? किनभने चुनिएर आउने जनप्रतिनिधिहरू जनताको विश्वास लिएर हुन्छ। जनताको विश्वास उहाँहरूको पोलिटिकल एउटा चाहिँ मिसन, एउटा भिजन छ। त्यो मतलब यो होइन कि उहाँहरू शासन व्यवस्था सञ्चालन गर्न पारङ्गत त होइन। त्यसको निमित्त जुन एउटा पर्मानेन्ट हामी स्थिर सरकार भन्छौँ, जुन ब्युरोक्रेसीको कुराहरू छ, कर्मचारी तन्त्र कति सबल छ, ऊ कति निष्पक्ष छ, उसले कति चाहिँ एउटा आफू अबभ द सेल्फ भन्छ, आफूभन्दा माथि रहेर उसलाई सल्लाह र सुझाव दिन सक्दछ। त्यसले ठुलो असर गर्दछ र त्यो खालको क्वालिटीको चाहिँ ब्युरोक्रेसी त्यो लेभलमा हुन्छ कि हुँदैन? उहाँ पोलिटिकल स्पिरिट र ब्युरोक्रेटिक स्पिरिट मिलेन भनेदेखि अघि मैले भने अर्को चक्का जाम हुने अवस्था, अर्को ब्यारियरको अवस्था आउँछ। यी कुराहरू चाहिँ अलिकति गम्भीर रूपमा चाहिँ जस्तो अब भनौँ न, यहाँले भनेको यसमा चाहिँ ब्युरोक्रेटिक सेटअपको हिसाबमा एउटा इन्डिभिजुअलको क्यापाबिलिटी कति छ भन्ने कुराले, उसको चाहिँ अकाउन्टेबिलिटी कतिको उसले निर्वाह गर्न सक्छ भन्ने कुराले हुन सक्ला, अर्को सिस्टमले नै उसलाई कसरी सपोर्ट गर्छ भन्ने पनि हुन सक्ला। अहिले हेर्दाखेरि हामी एक किसिमले त प्रदेशको ब्युरोक्रेसीलाई पनि फाइनल गर्न सकिरहेको अवस्था छैन। अब त्यसलाई तपाईँको विचारमा अब केन्द्रीय, अब यो पूर्व प्रशासनको पनि अलिकति जोडिने भयो अनुभवलाई, तपाईँले त्यो चाहिँ एउटा निजामती चाहिँ राष्ट्रिय एउटा सेवाको हिसाबमा सबै लगेर यही अनुसारको विकेन्द्रित गरेर ब्युरोक्रेसीलाई चाहिँ सेटअप गर्ने एउटै निजामती सेवा गरेर त्यो सहज हुन सक्छ कि प्रदेश वाइज ब्युरोक्रेसी चाहिँ आफ्नो इन्डिपेन्डेन्ट भयो भने जानु जस्तो? होइन, यी नै हो अहिलेको बुझाइको ग्याप भनेको। एउटा के भनेदेखि उसले आफ्नो सरकार आफै चलाउने भनेको छ। त्यो सरकार चलाउनु के चाहिन्छ त उसले व्यवस्थापन गर्ने हो नि। अर्काले व्यवस्थापन गरेकोमा उसले सरकार चलाउने त होइन नि। हाम्रो संविधानको स्पिरिट भनेको था उसको सरकार व्यवस्थापन गर्ने के चाहिन्छ, पार्लियामेन्टले, त्यहाँको पार्लियामेन्टले आफ्नो कानुन बनाउँछ आफ्नो क्षेत्राधिकारभित्र, त्यसअनुसारको चाहिँ उसले व्यवस्थापन गरेर चलाउँछ। भन्दाखेरि केन्द्रीय ब्युरोक्रेसीले नै त्यहाँ ह्यान्डल गर्ने हो भनेदेखि त उसको कन्ट्रोल त कहाँ भएन नि। जस्तो अब तर कतिपय सङ्घीय मुलुकहरूको इन्डियाकै अभ्यासमा पनि केही सेन्ट्रल पदहरू हुने, केही लोकल हुने जस्तो खालको जुन देखिएको छ अहिले, त्यो अब विभिन्न मोडेलहरू छ। अब मैले मेरो कल्पनाको मोडेल भनेको चाहिँ हेर्नुहोस्, हरेक सरकारहरूलाई उसका जुन जिम्मेवारीका क्षेत्रहरू छन् पूर्ण स्वायत्तता, पूर्ण अधिकार तीभित्रै हुनु भनेको। अब जस्तो भनौँ न, अहिलेको लागि अझ यसलाई छिनेर कुरा गर्दाखेरि चाहिँ अहिलेको जुन ब्युरोक्रेसी छ हामी यसलाई डिजल्भ गरेर नयाँ त पक्कै पनि खडा गर्दैनौँ। यहीलाई बाँडफाँड गऱ्यो भने चाहिँ सम्पूर्ण स्वामित्व जुन सरकारमा पठाइदिनुहुन्छ त्यही सरकार अन्तर्गत यसको हुने गरी छोड्नुहुन्छ। यसको वृद्धि विकासदेखि यसका सम्पूर्ण कुराहरू उसैको भर तीभित्र, प्रदेशभित्र नै त्यही नै जति पनि वृद्धि विकासका सम्भावनाहरू त्यहीँभित्रै हुन्छन्। त्यहाँका नियुक्ति बढुवा लगायतका कुराहरू त्यहीँले नै गर्छ। सरुवा के गर्नुपर्ने, 1 नम्बर प्रदेशको सहसचिव भोलि 3 नम्बरमा सरुवा हुनुहुन्न, किनभने त्यो 1 नम्बरको मान्छे हो, 1 नम्बरले नियुक्त गर्ने हो होइन। तर केन्द्रीय हाम्रो चाहिँ के हो भनेदेखि एउटा चाहिँ जुन 3 तहको संरचना छ, केन्द्र सरकारका केही जिम्मेवारीहरू छन् होइन। त्यसको हिसाबले चाहिँ केन्द्रको प्रतिनिधिको हिसाबले कोही बस्ने भयो, जस्तो चाहिँ अहिले के क्षेत्रपाल अथवा प्रदेश प्रमुख के भनिन्छ, केन्द्रको प्रतिनिधि भनेको प्रदेश प्रमुख त केन्द्र सरकारको प्रतिनिधिको हिसाबमा रहने भयो। त्यो केन्द्र प्रदेशलाई हेर्ने गरी ब्युरोक्रेसी बस्नु भनेको केन्द्र सरकारकै हुन सक्ने भयो। अरू मुख्यमन्त्रीको मुख्य सचिव भनौँ न, मुख्यमन्त्रीले राख्ने मुख्य सचिव चाहिँ उसैले छान्छ, उसैले राख्छ र उसको सम्पूर्ण जवाबदेहिता त्यही रहन्छ। त्यही नै रहन्छ नि, चाहे त्यो पुलिस होस् कि चाहे सचिव होस् कि उसको जिम्मेवारी। ब्युरोक्रेसीमा भनेको कुरा पुलिसमा पनि त्यही गरी लागू हुन्छ। अहिले सुन्दैछु कि पुलिसको इन्सपेक्टरसम्मको चाहिँ अधिकार तल दिनुपर्छ के भन्ने कुराहरू पनि चल्छ अरे क्या। त्यो होइन, पुलिसको त्यो प्रदेशको आइजिपी त्यहाँ त्यो मुख्यमन्त्रीले नियुक्त गर्छ हो। पुलिसको केन्द्रीय पुलिसले त प्रदेशहरूको बिचको समन्वय गर्ने। अब केन्द्रीय पुलिसले केन्द्रीय सरकारको शान्ति सुरक्षा सम्बन्धमा केही जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारीको हदसम्म निर्वाह गर्नको निमित्त
उसको दायित्व हुन्छ, उसको युनिट बस्ला, होइन भनेदेखि शान्ति सुरक्षा त कसको हो भन्दाखेरि त प्रदेश सरकार अन्तर्गतको पुलिस हुन्छ, उसले नै व्यवस्थापन गर्छ, गर्नुपर्छ। त्यही नै गर्ने नि, त्यही हो नि। त त्यही हो मानसिकता भनेको। अहिले चाहिँ के हो भनेदेखि केन्द्रमा बस्ने पोलिटिकल लिडरसिप पनि ब्युरोक्रेसीमा पनि यो मेरो हो, कहाँ दिन सक्छु र कहाँ दिनुहुन्छ र त्यसले कहाँ गर्न सक्छ र भन्ने मानसिकता छ। त्यो मानसिकताले कसरी तपाईँले हेर्दाखेरि ल ठिक छ, यसमा अलिकति सिरियसै छलफल छ, किनभने हामी अभ्यासमा जे पनि नयाँ हुँदै जान्छौँ। अब विभिन्न खालका मोडल यहाँले बनाए जस्तो अब आफ्ना खालका देशअनुसार पाइन्छन् नै। अब यहाँ जाँदाखेरि हाम्रो जुन खालको केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनटा छन्। केन्द्र सरकार सबैभन्दा माथिल्लो लेयरमा, अनि त्यो अन्तर्गत प्रदेश, अनि त्यो अन्तर्गत स्थानीय भने जस्तो खालको जुन बुझाइ छ हाम्रो भर्टिकल हिसाबको चाहिँ रिलेसनसिपको, यो हो कि होइन त? यो चाहिँ के हो भने सरकारहरू हुन्, छुट्टा छुट्टै सरकार हुन्, होइन? केही परिस्थितिमा चाहिँ केन्द्रले अब चाहिँ लोकलले अथवा स्थानीय त्यो प्रदेशले संविधानभन्दा बाहिर गयो भनेदेखि उसलाई कसरी दण्डित गर्ने भन्ने कुराहरूको त्यो मामलामा त उसले अब सर्टेन विषयमा डिजल्भै गरिदिन सक्ने स्थिति पनि भयो। त्यो भन्ने कुरा भयो। किनभने हेर्नुहोस्, तीनटा जुन सूचीकृत उहरू गरेका छ भनौँ, एउटा स्थानीय सरकारको अधिकार संविधानले नै व्यवस्था गरेका छ नि अनुसूची, एउटा प्रदेश सरकारको अधिकार, अर्को केन्द्र सरकारको अधिकार, त्यसपछि गएर साझा सूची हो। यसरी संविधानले चाहिँ क्लियरली व्याख्या गरेको अवस्थामा पनि हामीले अहिले के भन्न खोजेको भनेदेखि समस्या होला, व्यवस्थापन गर्न गाह्रो होला, तर मानसिकताको कुरा गरेर संविधानले क्लियरली व्यवस्था व्याख्या गरेको कुरामा पनि अहिले बहस के भइराखेको सुन्छु भनेदेखि ब्युरोक्रेसी र पोलिटिकल लिडरसिप केन्द्र लेभलमा भने हामी कति दिन हुन्छ कति दिन हुँदैन हो, त्यहाँबाट नै हामी चुक्न थाल्छौँ। अनि त्यो त अहिले अभ्यासमै पनि देखिसक्यो कि कति टेम्प्लेटहरू बनाएर नियमावलीको ढाँचाका नाममा यो लेख भनेर गाउँपालिकाको नाम र नगरपालिकाको नाम खाली राखेर सबै डिस्प्याच हुने पनि क्रम त चलिरहेकै छ। अहिले अर्को कुरा चाहिँ मैले भन्न खोज्दैछु कि यो तीन तहको जुन सम्बन्धको कुरा छ, स्थानीय सरकारले केन्द्र सरकारसँग प्रत्यक्ष रूपमा सम्पर्कमा रहेर, समन्वयमा रहेर, टचमा रहेर भनौँ न काम गर्न सक्ने गरी पनि छ। यसले अर्को खालको कन्फ्लिक्ट, लोकल गभर्मेन्ट चाहिँ सेन्ट्रल गभर्मेन्टसँग टचमा गइसकेपछि बिचमा प्रदेशवाला चाहिँ फेरि काम नपाउने खालको परिस्थिति पुग्दैन। कतिपय कुराहरू चाहिँ अब केही कमी कमजोरीहरू संविधानभित्र छ, होइन? तर कतिपय कुराहरू यो चाहिँ सबै कुरा केमा आउँछ भनेदेखि सबैले म को हुँ भनेर बिर्स्यौँ, हामी सबै मुलुकको लागि गर्ने हो, हाम्रो साझा एजेन्डा एउटै हो भन्ने मानसिकता माथिदेखि तलसम्म हुने हिसाबको अब आउने लिडरसिप, केन्द्रमा हुने प्रदेशमा हुने भइदियो भनेदेखि मुलुक एक हिसाबले जान्छ। फेरि त्यहाँ पनि तेरो र मेरो अंशबन्धाको मानसिकता बोकेको लिडरसिप भइदियो भनेदेखि अनिखेर त्यसले चाहिँ विकृतितिर लैजान्छ र त्यो विकृतिले कहाँ लान्छ भन्दाखेरि संविधानको फेलियर र सक्सेसको कुराहरू छ नि त, त्यहाँतिर लैजाने हुन्छ। त्यसले गर्दाखेरि मैले के देखिरहेको छु भने अब सबैभन्दा महत्त्वपूर्ण भूमिका त अघि हामीले चाहिँ प्रदेश सरकारको कुरा गऱ्यौँ, केन्द्रीय सरकारको महत्त्वपूर्ण भूमिका छ। अब आउने केन्द्रीय सरकारको उसले कति यो संविधानलाई एउटा संविधानको स्पिरिट अनुसार कार्यान्वयन गर्नुको निमित्त उसले लिडरसिप लिने हो, नम्बर 1। नम्बर 2, हिजोका जुन किसिमका हाम्रा चाहिँ कार्य प्रक्रिया, कार्यशैली, प्रवृत्ति, अभ्यासहरू जुन छन् त्यसलाई कसरी चाहिँ एकदम छोडेर नयाँ अभ्यास, नयाँ संस्कार र नयाँ संस्कृतिमा जाने किसिमको चाहिँ एउटा मानसिकताको चाहिँ लिडरसिपले हामीले पाउँछौँ। दोस्रो कुरा, तेस्रो कुरा, अहिलेको भनौँ न अब चाहिँ हारजित कसैको हुन्छ, यो मुलुकले अहिले खोजेको भने त सबैले खोजेको एउटा अब राजनीतिक स्थायित्व होस्, त्यसले विकास र समृद्धि ल्याएर नेपाली जनताको चाहिँ जीवनस्तरलाई चाहिँ राम्रो पारेर खोजे त त्यही नै हो। त्यसको लागि हामीले चाहिँ म चाहन्छु कि कसैको आए पनि बहुमत आओस्, होइन? एउटा बहुमतको सरकार होस्, त्यसले अलिकति स्थिर होस्। त्यति हुँदै पनि यो मुलुकको प्रकृति, यो मुलुकको चाहिँ अवस्था र यो मुलुकले जसरी द्वन्द्वभित्र गइरहेको छ, अझै पनि द्वन्द्वका केही तुसहरू बाँकी छन्, त्यसलाई बढ्न नदिनको निमित्त हामीले अझै पनि एउटा चाहिँ सहमतिको राजनीति गर्नु भएको विकल्प छैन। यहाँले भने जस्तो अब हामी जे अभ्यास गरिरहेका छौँ, मान्छे उनी हो, पार्टी उनी हो, अभ्यास तिनै हो, एकैचोटि प्रणाली परिवर्तन हुन्छ, त्यही प्रणालीमा
अनुसार हामी परिवर्तन हुन सक्छौँ कि सक्दैनौँ, त्यो मानसिकता नयाँ बन्न सक्छ कि सक्दैन, यो पनि एउटा मेजर क्वेसन त छँदैछ। सँगसँगै हामी यो अरू अभ्यासका विषयहरू पनि छन्, यो कुरा जारी राख्छौँ। एकैछिन हामी छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि यहाँहरूलाई स्वागत छ। हामी इमेज च्यानल, इमेज FM 97.9 र इमेज न्युज FM 103.6 यो छलफल जारी राखिछोडेका छौँ। हामीसँग पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल हुनुहुन्छ। हामी कुरालाई फेरि कन्टिन्यू गरौँ ऐकेमा। जस्तो अहिले कुरा गर्दाखेरि एक किसिमले यहाँले भन्नुभयो त्यो आफ्नो खालको अब बदलिन त पर्यो नि, प्रणाली हामी बदलिसक्यौँ, बदलिन व्यक्ति उही भएपछि कति सम्भव छ एउटा कुरा भयो। अर्को कुरा यो चाहिँ अब पोलिटिकल अब सिस्टम नै हो यो, अब प्रशासकीय अरू इन्डिभिजुअल भन्ने कुरा पनि आफ्नो ठाउँमा सीमित हुन पुग्ला। यो हिसाबमा अब 3 तहको यो जुन प्रणालीमा हामी गइरहेको छौँ, केन्द्र सरकार एउटाको, प्रदेश सरकार अर्काको, स्थानीय सरकारको अर्कैको हुँदाखेरि हुन सक्ने यसका कन्फ्लिक्टहरू हुन, एउटा खालको आग्रह पूर्वाग्रहहरू, अर्को खालको केन्द्र र स्थानीय एउटाको, प्रदेश भिन्नको हुन सक्ने अर्कै खालको फेरि भनौँ न, यस्तो खालको भिन्न भिन्न अवस्थाको सम्बन्धले जटिलता उत्पन्न गरेर यसले फङ्सन गर्न मुस्किल पर्ने पनि कतिपय उदाहरणहरू सुनिन्छ। तपाईँलाई कतिको यो जोखिम लाग्छ? अब यी जोखिमहरू छ हेर्नुहोस्, नभएको होइन, टाढाको किन होइन, इन्डियामै हामीले देखिरहेको छौँ होइन, केन्द्र र प्रदेश बिचको टक्कर यी लगायतका कुराहरू, विकसित मुलुकहरूमा पनि यो अवस्था छ। यी सबै कुराहरू भने चाहिँ पोलिटिकल म्याच्युरिटीसँगै व्यवस्थापन हुँदै जाने कुराहरू हुन्। हामीले कति अवस्थासम्म पार्टीगत राजनीति गर्ने, पार्टीगत राजनीतिको चाहिँ सीमा कहाँसम्म हो, एउटा समय त आउला नि, हामीले निर्धारण गर्नु पर्ला नि, जेमा पनि पोलिटिक्स गर्छु भन्नु त भएन नि। अहिले पो हाम्रो एउटा अनएकाउन्टेबल, एउटा गैर जिम्मेवार समाज छ, जसले जे गरे पनि दण्ड छैन। चुनावको बेलामा पनि मान्छेले भनौँ मतदाताले गाली गर्छन्, भरे त्यही बदमास भनेको मान्छेलाई नि मत दिन्छन्। हाम्रो स्तर त्यो छ होइन, किनभने जवाबदेहिता भनेको कुराहरू शून्य बराबर भइरहेको अवस्था छ। सधैँ यो समाज जवाबदेही शून्य अवस्थाको मात्रै रहिरहन्छ भन्ने कुराहरूको कल्पना नगरौँ भन्छु म होइन। एउटा त्यसैले त मैले भने नयाँ अवस्था हामी जाँदैछौँ, नयाँ सृजना, नयाँ मुलुकको हामी कुरा गर्दैछौँ। त्यत्रो बृहत भन्नुहोस् न, अहिले संविधानले चाहिँ यसरी जनताका विषयवस्तुलाई सम्बोधन गरेको छ, ती विषयवस्तु यति धेरै व्यापक रूपमा सम्बोधन गरेको छ, त्यो सम्बोधन गर्नको निमित्त चाहिँ यति धेरै साधन स्रोत शक्ति र चाहिँ एउटा चाहिँ राष्ट्रिय सङ्कल्पको आवश्यकता छ। त्यस खालको वातावरण यदि हामीले निर्माण गर्न सक्यौँ भने भोलि हुने त फेरि चाहिँ यदि यो कुरालाई हामी कहीँ कमी कमजोरी भयो भनेदेखि त्यसको परिणाम के हुन्छ भन्दाखेरि त्यसैले नै विद्रोह लिएर आउँछ, संविधानलाई चाहिँ फेलियर बनाउँछ। त्यो हुन नदिनुको निमित्त पनि अब आउने हरेक तबका, हरेक अवस्था र हरेक तहका राजनीतिक नेतृत्वमा एउटा मुलुकलाई हेर्ने, मुलुकलाई बुझ्ने र जनताका कुराहरूलाई हेर्ने दृष्टिकोण हुन जरुरी छ। सबै कुरामा पोलिटिक्स मात्रै हुन्छ होइन, र अप्ठ्यारो परेको कुराहरूलाई पनि व्यवस्थापन गर्न सकिन्छ। त्यो प्रक्रिया र पद्धति र हामीले गर्दै जाने व्यवहारबाट परिमार्जन गर्दै जाने हो। पोलिटिक्स भनेको पनि त्यही त हो नि, त्यसलाई व्यवस्थापन गर्नु नै पोलिटिक्स पनि हो होइन। अब अहिले निर्वाचन सकिएको पछि, मतगणना सुरु भइसकेको पछिको अवस्थामा हामी जुन कुराकानी गर्दैछौँ, के आकलन गर्ने हो, कस्तो आउँछ परिणाम? जनताले कसरी भोट हाल्छ त्यसरी आउँछ परिणाम, त्यो अहिले भन्न सक्ने होइन। मान्छेले त्यो कतिपय अवस्थामा चाहिँ त्यो मतपत्रमा हाल्ने छाप जुनुभन्दा अगाडिसम्म फलानालाई दिन्छु भनेर जान्छ, त्यहाँ गएपछि उसको अकस्मात मानसिक परिवर्तन पनि हुनसक्छ। त्यसैले निर्वाचनलाई चाहिँ यही हुन्छ भन्न सकिन्न। फेरि हाम्रोमा चाहिँ यो फ्री सर्वेहरूको त्यति रिलायबल सर्वेहरूको व्यवस्था पनि छैन। त्यसले गर्दाखेरि हाम्रो जस्तो अवस्थामा र अरू धेरै तत्त्वहरूले पनि कायम गर्ने अवस्थामा पोलिटिकल म्याच्युरिटी भइसकेका छैन नि त, मतदाता हामी पनि म्याच्योर्ड भइसकेका छौँ, धेरै कुराहरूले हामीलाई प्रभाव पार्ने हुन्छ। ती कुराहरूले गर्दाखेरि चाहिँ यही परिणाम हुन्छ भन्न चाहिँ नसकेला। सिम्पली ट्रेन्डलाई एनालाइसिस गर्दाखेरि यसको र उसको पनि नभनौँ, मैले करिब एउटा अवस्था चाहिँ के देखिरहेको छु भनेदेखि यदि भनौँ न सबै अवस्थाहरू चाहिँ अनुकूल रूपमा, मैले सोचे अनुसारको अनुकूल रूपमा गयो भनेदेखि करिब एउटा मेजोरिटीको सरकार चाहिँ बन्न सक्ने अवस्था, केन्द्र सरकारको अवस्था प्रदेशहरूमा पनि बन्न सक्छ।
एउटैको नहोस् तर सहज नजिकका पार्टनरहरूलाई मिलाएर चाहिँ स्थिर सरकार बन्न सक्ने अवस्था चाहिँ मैले देखिरहेको छु। तपाईँले हेर्दाखेरि अब यसरी भनौँ न दुईटा मेजर गठबन्धनहरू छन् र के अर्को लोकल लेभलका गठबन्धन प्रदेश 2 मा जाने भने डिफ्रेन्ट खालको छन्, तिनै मध्येबाट एउटाले मेजोरिटी अब यसैको पनि भन्ने कुरा नगरौँ। त्यसरी जाँदाखेरि एउटा खालको स्टेबिलिटीको सम्भावना सरकारकै सन्दर्भमा पनि पोलिटिकल स्टेबिलिटी एउटा लेभलमा होला, अर्को चाहिँ गभर्नमेन्ट लेभलकै स्टेबिलिटी पनि होला। त्यो भयो भने विगतको कुन कुन कुरामा चाहिँ करेक्सन हुन सक्ने सम्भावना रहन्छ? करेक्सन भन्दा पनि होसियारीका कुराहरू छन्। हेर्नुहोस्, सबभन्दा ठुलो होसियारी भनेको म भनौँ न, हामीले सबभन्दा पहिले 48 सालमा निर्वाचन गऱ्यौँ होइन, 47 सालको संविधान आयो, बहुमतको सरकार बन्यो होइन। त्यो सरकार 3 वर्षमा नै गिर्यो होइन। त्यो किन गिर्यो? हामीभित्र नै छ नि त, आन्तरिक कारण होला वा यो कारण होला, के कारणहरू होला। एउटा सरकार आउँछ, अब 6 महिनापछि अथवा 1 वर्षपछि कुन सरकार आउँछ, फेरि के पोलिसी बनाइदिन्छ, हामी रहन्छ कि रहँदैन भन्ने डर छ होइन। विगत उदाहरणले देखाएको हुनाले पोलिसीको कन्सिस्टेन्सी होइन, एउटा चाहिँ लगानीको सुरक्षा, मेरो लगानी गरेको कुराहरू चाहिँ सुरक्षित हुन्छ भन्ने त्यो भानु दिन मात्रै हामीले सक्ने हो भनेदेखि यो मुलुक निर्माण हुनुको निमित्त 5-10 वर्ष पनि लाग्दैन। अब यसैमा पनि अलिकति अब जुन कतिपय हुन्छ निर्वाचनको बेलाका स्टन्टहरू मात्रै पनि हुन्छन्, अब त्यसमा धेरै जानु छैन, तर पनि केही क्वेसनहरू आयो कि एउटा पक्षले चाहिँ यसरी जित्दाखेरि चाहिँ यो सिस्टममाथि नै यो च्यालेन्ज हुनसक्छ। अब फरेन तपाईँको एडदेखि सबै कुराहरूमा, रिलेसनदेखि सबै कुराहरूमा चाहिँ अर्कै खालको प्रभाव पर्न सक्छ र मुलुकमा जुन डेभलपमेन्टको एउटा खालको आर्थिक विकासको समृद्धिको कुरा गरिरहेको थियो त्यो चाहिँ झन् बढी धरापमा पर्न सक्छ भने जस्तो कुराहरू पनि सुनिन्छ। तपाईँको विचारमा दुईवटा अब अलिकति अब अहिले त चुनाव सकिसक्यो हुनाले खुलेर कुरा गर्ने मेरो विचारमा मिल्छ जस्तो लाग्छ। कुनै गठबन्धन आउँदाखेरि त्यो खालको अवसर जसरी सिर्जना हुन्छ यहाँले भनिरहेको बाह्य समर्थनसम्मको कुनै आउँदा हुने कुनै आउँदा नहुने पनि चान्सेस हुन्छ कि हुन्न? विष्टजी, एउटा कुरा हामीले बुझ्नुपर्ने भनौँ, या त चुनावको बिचमा कसले के कुरा भन्यो, चुनावको लागि भन्यो, त्यसलाई तिनै पोगो पारिदिउँ होइन। तर हेर्नुहोस्, संसारको जुनसुकै मुलुकले पनि सबभन्दा पहिले हेर्ने आफ्नो हित हेर्छ। आफ्नो हित कहाँ छ, कसरी प्राप्त गर्न सकिन्छ, उसले त्यसबाट छिद्रबाट उसले प्रवेश गर्ने हो। हामीलाई माया गरेर नेपालीलाई दिउँ भनेर कोही पनि आउने होइन, एउटा कुरा। दोस्रो कुरा, हाम्रो जस्तो जुन बहुराजनीतिक हामी अवस्थामा छौँ, यो अवस्थाले गर्दाखेरि हामी न दायाँको न बायाँको हुन्छौँ। हामीले जहिले पनि बिचको भएर बस्नै पर्ने हाम्रो बाध्यता छ। दोस्रो यो अहिलेको चुनावी माहौलमा जसले जे भने पनि भोलि बन्ने सरकार त उत्तरको पनि हुन्छ, दक्षिणको पनि हुन्छ होइन, अहिले जुन किसिमका। तेस्रो कुरा, उत्तरको अथवा दक्षिणको अथवा पश्चिमको कसैको पनि यो मेरो दल हो, मेरो पार्टी हो भन्ने छैन मैले बुझेसम्म। के हो भनेदेखि कसले यो मुलुकलाई, सबैको इन्ट्रेस्ट एउटै के छ भनेदेखि यो मुलुकको स्थिरता, यो मुलुकको समृद्धि, यो मुलुकको विकास। किनभने यो मुलुक अस्थिर भयो भनेदेखि जुन किसिमको हाम्रो भूबनावटभित्र हामी बसिरहेछौँ, जुन स्ट्राटेजिक लोकेसन हाम्रो छ, त्यो स्ट्राटेजिक लोकेसनले गर्दाखेरि चाहिँ अस्थिरता लिएर आउन सक्छ कि त्यो अस्थिरताले उत्तर दक्षिण लगायत पश्चिमको इन्गेजमेन्ट बढाउँछ कि भन्ने डर हो। त्यो नहुनको निमित्त सबैको इन्ट्रेस्ट नेपालमा छ। के को लागि छ भन्दाखेरि नेपालको समृद्धि, नेपालको विकास, नेपालको स्थिरताको लागि चाहिँ भनेको यसको पृष्ठभूमिले भन्दा पनि अबको व्यवहारले नि तपाईँको यी कुराहरू निर्धारण गर्छ हुन सक्छ। अब कुनैको एउटा चाहिँ पार्टीगत रिलेसन होला, के होला, त्यसबाट अलिकति नजिक टाढाको कुराहरू होला, तर गभर्नेन्समा म त्यस्तो कुनै आमूल परिवर्तन हुने, कसै हेर्ने दृष्टिकोणमा नि फरक होला भन्ने देख्दिनँ। र यहाँ कुनै किसिमको चाहिँ भनौँ न एकदम परिकल्पना गरिएका एकदम उत्तरपन्थी सरकार बनेर यो मुलुक चाहिँ एकदम रेड मुलुक हुन्छ भन्ने पनि मलाई देख्दिनँ, सम्भावना पनि देख्दिनँ म। तपाईँ धेरै विश्लेषणहरू अहिलेकै इन्टरभ्यूकै क्रममा पनि एकदम इन्डिपेन्डेन्ट लाइनबाटै गरिरहनु भएको छ। अब यी इन्डिपेन्डेन्टकै बिचमा एउटा खालको विश्लेषण यदि मैले प्रश्न गरेँ भने यो एउटा भनौँ न स्पष्ट हिसाबमा हेर्दा वाम गठबन्धन एउटा, अर्को चाहिँ नेपाली काङ्ग्रेस नेतृत्वको, कसैले लोकतान्त्रिक, कसैले अब दक्षिणपन्थी गठबन्धन बनिरहेछ। दुईवटा गठबन्धनमध्ये एउटा गठबन्धन आउँदाखेरिको अपर्च्युनिटी यो छ, यसलाई चाहिँ च्यालेन्जहरू यो छ, यो आउँदा यो छ भनेर यो लेभलमा विश्लेषण गर्न सकिन्छ होइन? अहिले मैले भने हाम्रो जुन किसिमको अवस्था छ, जसरी हामी यो मुलुक बसेका छ नि, यो मुलुक यसरी नबसेको भएदेखि
ती कुराहरू हुन्थ्यो। मैले भने यो यसरी यहाँ बसिया छ कि यो बिचमा भएको हुनाले भोलि हाम्रो जुनसुकै सरकार बने पनि उत्तरले पनि दक्षिणले पनि त्यो सरकारसँग सम्बन्ध बढाउँछ, किनभने बाध्यता छ। हामीले पनि उत्तर पनि दक्षिणसँग पनि त्यो सम्बन्ध नबढाइकन अलिकति टिल्ट भयो भनेदेखि त कति गाह्रो छ बाँच्नलाई, होइन? त्यसले गर्दाखेरि चाहिँ म त्यस बाह्य सम्बन्धको सन्दर्भमा तपाईँ दुईटामा अब धेरै तात्विक अन्तर पर्ने गरी हुँदैन भन्नुहुन्छ। अब आन्तरिक हिसाबमा गरौँ, आन्तरिक विकासको सन्दर्भमा चाहिँ एउटाले दिने प्रायोरिटी के हुन सक्ला, अर्कोले दिने प्रायोरिटी के हुन सक्ला भन्नेमा के एनालाइसिस गर्नुहुन्छ? मैले हेर्नुहोस् यो चाहिँ के अरे अहिलेसम्मका घोषणापत्र जति देखेको छु, यो भनौँ न 2000 हाम्रो चाहिँ 1990s पछिका 47 पछिका अथवा 64 पछिका शब्द मात्रै जाल मात्रै चाहिँ कुरो त सबैको एउटै छ। भनेपछि जुन आए पनि पब्लिकको हिसाबमा हेर्दाखेरि तपाईँले अब गभर्नेन्समा त आफ्नो खालको स्टाइल भइहाल्छ, बाँकी डेलिभरी गर्ने कुरामा चाहिँ उस्तै उस्तै हुन्छ भन्ने ठान्नुहुन्छ त? होइन, खासै म किनभनेदेखि हेर्नुहोस् घोषणापत्रले गर्ने हो नि त। घोषणापत्रहरूमा त शब्द मात्रै फरक छ, नीति त सबैको एउटै छ, होइन? त्यो उत्तर फर्केको भने पनि दक्षिण फर्केको भने पनि घोषणापत्रलाई हेर्नु हो भनेदेखि कसैको अलिकति उग्र होला, कसैले चाहिँ सपना देखायो होला, कसैले कम देखाएको होला, त्यो मात्रै नि फरक हो। हामीले हेर्ने त सटिन आधारहरू चाहियो नि। हुनसक्छ अब चाहिँ विभिन्न दलहरूको आफ्नो आन्तरिक सङ्गठनको कारणबाट मोबिलाइजेसनको निमित्त कार्यकर्ताहरू कसरी परिचालित हुन सक्छन्, के हुन्छन्, त्यो आफ्नो ठाउँको कुराहरू होला। म तपाईँलाई उदाहरण दिन्छु नि। भनौँ न, जो आए पनि अब जुन यो संविधान छ, नेपालको संविधान, होइन, 2072 सालमा जारी भएको, यसको बोर्डर फ्रेमवर्कभित्र बसेर अथवा यसलाई पालना गर्दै अगाडि बढ्ने हो र आफ्नो त्यो अनुसारको केही स्टाइलमा चेन्ज हुने बाहेकको एक किसिमले एउटै कोर्समा जान्छ, धेरै आत्तिनुपर्ने खालको स्थिति त्यो संविधानको फ्रेमवर्कभित्र जाने हो भनेदेखि त त्यो जसले त्यो जान खोज्छ उही नै त्यो संविधानको फेलियरको प्रमुख कारक तत्त्व फ्रेमवर्क बाहिर जाँदाखेरि चाहिँ जाने बित्तिकै त जनताको दृष्टिकोणमा त उसले अर्को चुनावमा जानु पर्दैन। अब हामी यो कार्यक्रमको अन्त्यतर्फ जाँदैछौँ। अब हेर्दाखेरि तपाईँको विचारमा तुरुन्तैको कोर्स चाहिँ यो पोलिटिकल कोर्स चाहिँ अब र प्रोसेस पनि भनौँ न, कोर्स मात्रै भन्दा त मेजर अब डिपार्चर त हुन्न, त्यो कोर्स र प्रोसेसहरूमा कसरी अगाडि बढ्ला, के हामीले चाहिँ प्राप्त गर्न सकौँला, के चाहिँ जोखिममा पर्दैन? अब संविधानले नै सबै कुराहरू व्यवस्था गरेको छ। कतिपय व्यवस्था नगरेको कुराहरूलाई चाहिँ आपतकालीन अवस्थालाई हेरेर एउटा चाहिँ त्यसलाई चाहिँ बाधा अड्काउने हिसाबले पनि जानुपर्ने, होइन, परिस्थिति आउनेछ। पहिलो कुरा भने त रिजल्ट, अब संविधानले नै के भन्छ भनेदेखि परिणाम प्राप्त भएको, निर्वाचनको परिणाम प्राप्त भएको 30 दिनभित्र केन्द्रीय संसद, होइन, र 21 दिनभित्र चाहिँ प्रदेश प्रमुखले चाहिँ प्रदेश सभाको त बोलाउनु पर्यो, होइन? त्यो गर्नुको निमित्त अहिले चाहिँ अब प्रदेश र उसको रिजल्ट करिब सँगसँगै नै आउने भयो, होइन, सँगसँगै आउने भयो। सँगसँगै आएको अवस्थामा चाहिँ अब प्रदेशको पहिलेबाट चाहिँ त्यो संसद बस्ने भयो, त्यसको निमित्त चाहिँ त्यो प्रदेश बस्नुको निमित्त उचाइयो प्रदेश प्रमुख, होइन, त्यो त पूर्वाधार त प्रशासनिक पूर्वाधार पनि चाहिए, प्रशासकीय पूर्वाधार प्रदेश प्रमुखले बनाउनु पर्यो नि त, प्रदेश प्रमुख चाहियो नि त। अनि त्यो प्रदेश प्रमुख चाहिँ अब नियुक्ति गर्न हामीले ढिलो गर्नु भएन। प्रदेश प्रमुख चाहियो, राजधानी कमसेकम अस्थायी प्रदेश प्रमुख हुनु पर्यो, कुन ठाउँमा गर्ने हो, बस्ने हो, त्यो हुनु पर्यो, होइन? त्यसलाई सञ्चालन गर्न मिनिमम नहुने जुन सचिवालय लगायतका कुराहरू के हुन्छन्, त्यो प्रशासनिक पूर्वाधार चाहियो र त्यसलाई चाहिने बजेटको व्यवस्थापनहरू पनि गरिदिनु पर्यो, किनभने उसलाई चलायमान त बनाइदिनु पर्यो नि। होइन भने अघि नै मैले भने त्यो आउँदै यदि चाहिँ त्यो स्पिरिटमा चाहिँ ब्रेक लाग्यो भनेदेखि त्यो शक्ति सबै सकिन्छ, त्यो हुन दिनु भएन। सबभन्दा चाहिँ त्यहाँ र यहाँ अहिले जोखिम के देखिरहेको छु भने अब प्रदेश प्रमुख कसले नियुक्ति गर्ने, अब द्वन्द्व त हुन सक्ला, किन तुरुन्तै चाहिएको छ। अब आउने सरकार भने त भनौँ अबको सरकार भने त महा केयरटेकर हुने भयो, होइन? अब नयाँ सरकार
बन्न कति समय लाग्ला। त्यसैले नयाँ सरकार पर्खिएर त्यो प्रदेश प्रमुख नियुक्त गरेर गर्न नभ्याउने अवस्था भयो भने त संवैधानिक क्राइसिस आउँछ। त्यो नहुनको निमित्त फेरि प्रधानमन्त्रीले विश्वासमा सबैलाई लिएर गर्न सक्नु भएन भने अर्को फेरि त्यो पनि राजनीतिक होइन, संवैधानिक क्राइसिस त हुँदैन भएन नि त, व्यवस्थापन त गर्नै पर्यो। त्यसैले राजनीतिक सहमति अब हाम्रो हिजोको अन्तरिम संविधान अहिले भनौँ न ले नै के भन्यो भनेदेखि सबै कुरा राजनीतिक सहमतिको आधारमा गर्ने भनेर अनि संवैधानिक बाध्यता नभए पनि राजनीतिक सहमतिको आधारमा चाहिँ एउटा खालको यो निकासहरू दिँदै संक्रमणकालीन व्यवस्थापन गर्दै मुलुकलाई निकास दिने सबैको जिम्मेवारी हो। म्यान्डेट प्राप्त गरेका छन्, अघि 5 बजेसम्मको बाकसभित्र भइसकेकै छ, त्यसले परिणाम आएर व्यवस्थापन गर्नको लागि सहज रूपमा दिन पर्यो हैन। अघि हामी राजनीतिक सहमतिको आधारमा यस्ता जटिलताहरूलाई फुकाएर चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनभने अब आउने ती प्रदेश सभाहरू अथवा केन्द्रीय सभा संसद चाहिँ अरू ती पूर्वाधारहरू नपाएको कारणले काम गर्न नसकेर 1 घण्टा पनि उनीहरू रोकिएको अवस्थामा चाहिँ मुलुक पुग्नु हुँदैन। अहिलेको सबभन्दा आवश्यकता भने त्यही नै हो। त्यसमा विमति हुँदाखेरिका आउन सक्ने खतराहरू जटिलताहरू तीभित्र नै छन्। हामी सबैले कामना गरौँ अब यो चाहिँ एकदम सहज रूपमा यो कोर्समा अगाडि बढ्छ। मुलुकले अब म्यान्डेट दिइ नै सकेको छ, त्यो म्यान्डेटको चाहिँ रिजल्ट हुन्जेलसम्ममा सबै व्यवस्थामा र स्मुथली अगाडि बढोस्। यहाँसम्म आइदिनु कुरा गर्नु, थ्याङ्क यू भेरी मच। त्यसरी जानै पर्छ, त्यसको विकल्प पनि छैन। होइन भने त्योभन्दा ठुलो अन्याय र अत्याचार उहाँहरूबाट गरेको मुलुकप्रति अरू केही पनि हुँदैन। हस् हस् दर्शक श्रोताहरू, हामी पूर्व प्रमुख निर्वाचन आयुक्त बृहस्पति पोखरेलसँग कुराकानी गर्दैथ्यौँ। अहिलेलाई यो कुराकानी यति नै। इमेज इलेक्सन एक्सप्रेसका बाँकी समाचारहरू, टिप्पणीहरू, बाँकी विश्लेषणहरू जारी नै रहनेछन्। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।